आज फेरि हामीले इलेक्ट्रिक बिजुलीबाट चल्ने इलेक्ट्रिक माइक्रोवेभको बारेमा सम्पूर्ण जानकारी समेट्न गइरहेका छौँ र धेरैले खोजिराख्नु भएको थियो भक्तपुरमा कुन ठाउँमा पाउँछ भनेर। भक्तपुर जिइबी मोटर्समा चाहिँ यो इलेक्ट्रिक बिजुलीबाट चल्ने माइक्रो पाइन्छ र यसको बारेमा आज हामी धेरैलाई त थाहा छ इलेक्ट्रिक माइक्रो जुन चाहिँ डिएफएसके डाफे मोडलको निकै राम्रो छ, यसबाट राम्रो कमाइ गर्न सकिन्छ र यसको फिचर्सहरूको बारेमा पनि धेरैलाई थाहा भइसकेको पनि छ। अगाडि जसले चाहिँ यो भिडियो हेर्नु भएको छ उहाँहरूलाई धेरै कुराहरू थाहा छ र भक्तपुरमा कहाँ छ भनेर धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो र त्यही रिक्वेस्टलाई चाहिँ मद्देनजर गरेर आज हामी भक्तपुरको सोरुममा आइपुगेका छौँ। जिइबी मोटर्समा रहेको छ यो दिगो कम्पनीले नेपालमा भित्राएको जुन चाहिँ भक्तपुरमा चाहिँ जिइबी मोटर्सले बिक्री वितरण गर्दै आइरहेछ। गुणस्तरीय रोयल सोफा एवं फर्निचरको लागि गर्छ फर्निचर धोबीघाट ललितपुर। बिजुलीबाट चल्ने माइक्रोको बारेमा आज हामी केही जानकारी दिन गइरहेछौँ र आउनुहोस् दर्शक महानुभावहरू, अब भने हामी जिइबी मोटर्स सिनियर म्यानेजर सरसँग अलिकति कुराकानी गर्न गइरहेछौँ। सर, यहाँलाई मैले स्वागत गर्न चाहेँ जानकारी केन्द्रमा। थ्याङ्क यू सर। सर, हाम्रो चाहिँ दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो हाम्रो भक्तपुरमा चाहिँ कहाँ पाउँछ भनेर, धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो है, र फाइनल्ली हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर पनि दिनुभएको छ र योभन्दा अगाडि नै मैले अलिकति परिचयबाटै सुरुवात गर्न चाहेँ। परिचयबाटै सुरुवात गर्नु। हजुर, नमस्ते सर, म यस जिइबी मोटर्स प्राली राधे राधे भक्तपुरबाट चाहिँ सिनियर म्यानेजर नवीन फुयाल हुँ सर। होइन हजुरलाई, अब हाम्रो अहिले चाहिँ यो जिइबी मोटर्स प्राली नियर हाम्रो भाटबटिनीसँगै राधे राधेको ठुलो बिल्डिङ सँगै हाम्रो चाहिँ जिइबी मोटर्स प्रालीको सोरुम छ, त्यहाँ चाहिँ हजुरहरूले चाहिँ 11 सिटे भ्यान तपाईँले दिगो डाँफे नामक, नेपालमा डाँफे नामकले एकदम चिरपरिचित छ यो गाडी चाहिँ तपाईँहरूलाई हामीले यहाँबाट बिक्री वितरण गर्न थालेको छौँ। हजुर, र यसको बारेमा धेरैले थाहा पनि छ होइन सर, जस्तै पहिलोपटक हेर्दै राख्नु भएको छ उहाँहरूको लागि बताइदिनु, यो चाहिँ अब यसमा मोटर क्यापेसिटी कति हुन्छ, ब्याट्री कुन युज भएको छ, मोटर कुन युज भएको छ र अब एकचोटि फुल चार्ज गर्नलाई कति टाइम लाग्छ, फुल चार्ज गरिसकेपछि कति किलोमिटरसम्म हामीले ट्राभल गर्न सक्छौँ, यो कुराहरू पनि यसो बताइदिनु। हुन्छ सर। हजुर, थ्याङ्क यू। यो चाहिँ अब तपाईँको बजारमा कम्पेरिजनका गाडीहरू धेरै आएका छन् होइन, अब पेट्रोल डिजलको यो महँगीको कारणले त्यसको अल्टरनेटिभमा चाहिँ हामीसँग आज इलेक्ट्रिक भेहिकलको रूपमा चाहिँ 11 सिटे कमर्सियल भ्यान डाँफे नामकले आएको छ। यो गाडी चाहिँ तपाईँलाई एनइडिसी तपाईँको न्यू युरोपियन ड्राइभिङ साइकल भन्छ, यो चाहिँ एउटा त्यो मापदण्डले चाहिँ 300 किलोमिटर रेन्ज चाहिँ यसलाई तोकेको छ, तर हाम्रो नेपालको पहाड हिमाल बाटोले गर्दाखेरि चाहिँ 250 किलोमिटर रेन्ज तपाईँले 100% पाउनुहुन्छ यसमा होइन। अब तपाईँको यसमा चाहिँ रिजेनेरेटिङ ब्याट्री पनि भयो, यसमा तपाईँलाई ब्याट्री चाहिँ ब्रेक थिच्दाखेरि ब्याट्री रिजेनेरेट पनि गर्छ जसले गर्दाखेरि ब्याकअप राम्रो आउनु भयो ब्याट्रीको। अब यसमा हजुर ओह्रालोमा तपाईँले ब्रेक थिच्दाखेरि चाहिँ ब्याट्री रिजेनेरेट हुन्छ जसले गर्दाखेरि ब्याट्री ब्याकअपमा तपाईँलाई हेल्प गर्छ होइन। अब तपाईँको अहिले पनि हेर्दाखेरि सिन्धुली टु केटिएममा गाडीहरू धेरै गुडिरहेको छ, तपाईँको उकालो ओह्रालोमा तनैमा केही पनि प्रब्लम आएको छैन होइन, कस्टमर ग्राहकहरूसँग हामीले फिडब्याक लिँदाखेरि। अब यसमा चाहिँ तपाईँको ब्याट्रीमा चाहिँ 42 किलोवाटको चाहिँ पावर पाउनुहुन्छ होइन, मोटरमा यसको 60 किलोवाटको मोटर पावर पाउनुहुन्छ। अब 200 Nm 200 न्युटन मिटर चाहिँ यसको टर्क छ जुन चाहिँ तपाईँको गाडीले चाहिँ पावर 200 न्युटन मिटरको चाहिँ पावर यसले फाल्छ। अब तपाईँको 11 सिटे भ्यान अब फोल्डेबल पनि छ होइन, बस्नलाई तपाईँको पछाडि एसीहरू पनि छ, जस्तो भनौँ न हाम्रो देशमा टुरिस्ट एरिया हो, टुरिस्टहरूले चाहिँ अब के खोज्छ त भन्दाखेरि गाडीमा इन्टेरियरमा राम्रो सेवा सुविधाहरू खोज्छ, जस्तो एसी भयो, हिटर भयो होइन, तपाईँको इन्फोटेनमेन्ट सिस्टम भयो, टच स्क्रिनहरू सबै कुराहरू भएको गाडी छ। अरू भन्दा पनि यसमा चाहिँ राम्रो कुरो भनेको चाहिँ हाइट हो क्या सर, यसमा चाहिँ तपाईँको एनएडिसीले नै तपाईँको 188 mm चाहिँ ग्राउन्ड क्लियरेन्स तोकेको छ, तर इलेक्ट्रिक गाडीमा चाहिँ यसको डिजल पेट्रोलको गाडीको तुलनामा चाहिँ अलि माथि हुने भएर 188 भनेर चाहिँ डिजल पेट्रोल गाडीको तुलनामा हेर्ने हो भने 210 mm माथिको रेन्ज हो, हजुरले टाढाबाट हेर्न पनि सक्नुहुन्छ यसको ग्राउन्ड क्लियरेन्स होइन। र त्यस्तै हाम्रो टायर साइज कति छ सर? टायर यसमा तपाईँले हाइट चाहिँ यसको 14 मोटाइ 14 साइजको टायर आउँछ यसमा, तर गाडीको चाहिँ हाइट टायरको चाहिँ हाइटले गर्दाखेरि तपाईँको मोटाइ चाहिँ कम छ यसमा होइन, हाइटमा चाहिँ तपाईँले 14 साइजको चाहिँ टायर आउँछ सर यसमा। ए, र नर्मल्ली अरू फ्युलमा चाहिँ यतापट्टि हाम्रो फ्युल भर्ने हुन्छ है, यो चाहिँ के चार्जको लागि राखेको? यो चार्जकै लागि हो सर। नर्मली लाग्छ फुल चार्ज गर्नलाई कति टाइम लाग्छ? तपाईँले एज अ फास्ट चार्जिङमा चार्ज गर्नुभयो भने तपाईँलाई 1.5 घन्टा 1 घन्टा 40 मिनटमा तपाईँले फास्ट चार्ज गर्न सक्नुहुन्छ। फेरि घरमा तपाईँले चार्ज गर्नुहुन्छ, नर्मल चार्जरमा चार्ज गर्नुहुन्छ भने चाहिँ तपाईँले लगभग 7.5-8 घन्टासम्ममा चाहिँ तपाईँले घरमै पनि फुल चार्ज गर्न सक्नुहुन्छ
हुन्छ। ए र यसको लागि चाहिँ हाम्रो इलेक्ट्रिसिटी कति आवश्यकता पर्ने? लगभग तपाईँको यसमा 16 एम्पियर भन्दा माथिकोले नि चार्ज गर्नु पनि सकिन्छ होइन। यसमा तपाईँलाई 3.3 किलोवाट र 7 किलोवाटको चाहिँ चार्जर पनि हामीले कस्टमरहरूलाई दिन्छौँ। अब कुन चाहिँले चाहिँ गर्न सजिलो हुन्छ त्यो अनुसारले कस्टमरहरूले गर्न सक्नुहुन्छ। रह्यो कुरा सर यसमा हाम्रो इलेक्ट्रिक हो, मान्छेलाई इच्छा आकाङ्क्षा हुन्छ इलेक्ट्रिक गाडी भोलि केही होला कि कसो होला कि भनेर होइन। त्यसको लागि चाहिँ यसलाई पनि कम्पनीले चाहिँ वारेन्टी पनि दिएको छ। जस्तो तपाईँलाई 5 वर्ष वा 1,20,000 किलोमिटर तपाईँले वारेन्टी पाउनुहुन्छ होइन। जस गाडीको हकमा चाहिँ अरू गाडीको तुलनामा चाहिँ धेरै बेटर छ सर। कुन कुन पार्ट्सहरूमा ग्यारेन्टी वारेन्टी हुन्छ तपाईँलाई? ब्याट्री र मोटरमा। ब्याट्रीमा तपाईँलाई 5 वर्ष वा 1,20,000 किलोमिटर पाउनुहुन्छ भने मोटरमा चाहिँ तपाईँलाई 4 वर्ष वा 1,00,000 किलोमिटर तपाईँले वारेन्टी पाउनुहुन्छ सर। ए र धेरैले त देखि पनि राख्नु भयो होला सिन्धुलीको बाटोहरूमा धेरै कुदिरहेछ, अरू ठाउँमा पनि कुदिरहेछ होइन। यो कुन गाडी होला भनेर धेरैलाई कन्फ्युजन पनि हुनसक्छ। यो चाहिँ अब इलेक्ट्रिक गाडी बिजुलीबाट चल्ने गाडी नेपालमा भित्रिसकेको छ र यसको बारेमा डिटेलमा हामी इन्टेरियर पनि अवश्य पनि बुझ्दै नै छौँ है सर। र अहिले चाहिँ अब मैले सुन्न चाहे हजुरले यो जुन गाडीको बारेमा अझै थप जानकारी लिनुपर्नेछ, गाडी लिन खोज्दैनुहुन्छ भने उहाँको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर यसो बताइदिनु हुन्छ सर? हाम्रो चाहिँ सर राधे राधे भक्तपुर भारबटिनीसँगै जिइबी मोटर्समा चाहिँ हजुरहरू आएर गाडी किन्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट डिटेल छ सर 9852174076 मेरै नम्बर हो। त्यो क्रमशः हजुरले 77 78 79 80 हजुरले कल गर्न सक्नुहुन्छ। इभन कल उठेन या केही भएको खण्डमा अब हजुरहरूलाई हामीले ब्याङ्किङ सेवा पनि मिलाइदिन्छौँ इजिली होइन। तपाईँको एज अ 80% अप टु 80%सम्म लोन हामीले फेसिलिटी गराइदिन सक्छौँ 20% डाउन पेमेन्टमा। हजुर कस्टमरले लगभग 9-10 लाख रुपियाँतिर गाडी पाउनुहुन्छ। त्यसको लागि हामी अलिकति इन्टेरियर पनि बुझौँ। हुन्छ हुन्छ सर। र सर यति बेला हामी इन्टेरियरमा छौँ, इन्टेरियरको बारेमा अलिकति बताइदिनुहोस् यो स्टेरिङ भयो होइन हजुरलाई यहाँबाट अब जस्तो तपाईँलाई वाइपरको सब व्यवस्था यहाँ छ वाइप यहाँ इन्डिकेटरदेखि लिएर होइन। अनि यो साइडबाट तपाईँले लाइटहरू बाल्न सक्नुहुन्छ होइन। यहाँबाट साइड लाइटहरू यसरी बाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो जुन यो इन्डिकेटरको भइरहेछ नि यहाँ यो चाहिँ ब्याट्रीको हजुरलाई जति पर्सेन्ट छ त्यो पर्सेन्टमा इन्डिकेट हुन्छ। अहिले हाम्रो गाडी अफ छ, जिरोमा भइरहेछ होइन। यो स्पिडोमिटर यो स्पिड जतिको स्पिड छ तपाईँ स्पिड अनुसार यहाँ देखाउने काम गर्छ, डिस्प्ले हुन्छ। जस्तो मैले गाडी स्टार्ट गरेँ हजुरलाई जस्तो यो अहिले अब माथि यहाँ हेर्न डिएफएसको लोगो दिन्छ होइन। अनि यहाँ चाहिँ किलोमिटर रेन्जहरू आरपिएमहरू देखाउँछ तपाईँलाई। अहिले हामीसँग 50% चार्जर छ यहाँ गाडीमा, 50% चार्ज छ होइन। चार्ज देखायो यहाँबाट तपाईँले यो न्युट्रल छ होइन, ड्राइभ मोड भयो अनि यहाँ रिभर्स भयो, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। परेन यहाँ अब एउटा ब्रेक सिस्टम छ, ब्रेक छ होइन, ह्यान्ड ब्रेक भयो, ब्रेक छ अनि एक्सिलेटर छ। काम पनि छैन, लेगको काम पनि छैन होइन, रेस्ट हुने भयो अनि एक्सिलेटर ब्रेक होइन। अब ब्रेक दाबेर तपाईँ अहिले त न्युट्रल मोडमा छ नि त हाम्रो। अहिले हामीले गाडी स्टार्ट छैन, गाडीको अन मात्रै छ, चाबी अन मात्रै छ, स्टार्ट चाहिँ छैन होइन। अब गाडी स्टार्ट हामीले जस्तो न्युट्रल मोडमा मात्रै गाडी स्टार्ट हुन्छ, फेरि अर्को मोड छ भने स्टार्ट हुँदैन। न्युट्रल मोडमा हामीले गाडी स्टार्ट गऱ्यौँ, गाडी स्टार्ट गरेको तपाईँलाई फिलिङ्स छ छैन, केही आवाजहरू केही छैन, फिलिङ्स छैन तपाईँलाई। जस्तो यहाँ रेडी देखाउँछ है गाडी स्टार्ट गर्दाखेरि, यहाँनिर रेडी भनेर देखाएँ नि, हो यो रेडीबाट बुझ्नु पऱ्यो तपाईँको गाडी स्टार्ट छ। यो म्युजिक सिस्टममा होइन तपाईँलाई अब यहाँ एफएम रेडियोहरू तपाईँलाई चाहिँ टच स्क्रिन होइन ब्याक क्यामेराको लागि सबै यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अनि एसीको व्यवस्था छ यहाँ, एसी पनि चलाउन सक्नुहुन्छ। एसी भेन्टहरू भयो होइन, अगाडि एसी भेन्ट भयो, अनि त्यस्तै पछाडि रुफमा पनि एसी भेन्ट छ होइन, पनि एसी भेन्ट छ होइन। अनि जस्तो अब साधारण चाहिँ तपाईँलाई यहाँ ग्लोभ बक्सहरू, ग्लोभ बक्सको व्यवस्था यहाँ गरिएको छ र युनिक तरिकाले साइडमा पनि इनफ छ। यहाँ अब ढोकाहरूको क्वालिटी होइन, तपाईँलाई हेर्नु न यो क्रोम डिजाइनमा यो तपाईँलाई ढोका खोल्नको लागि होइन दह्रो छ क्या, यो एकदम कमर्सल छैन, राम्रो छ क्या, क्वालिटी पनि मेटल्स पनि राम्रो छ। अब दुइटै पावर विन्डोज हो होइन, अगाडि पछाडि यहाँ पावर विन्डो त्योबाट खोल्न सकिन्छ, लाउन सकिन्छ होइन, साइडमा पनि छ। अनि अघि मैले भनिहालेँ ढोकामा पनि तपाईँलाई चाइल्ड लक सिस्टम छ होइन, फुतभित्रबाट ढोका खोल्न नमिल्ने सिस्टम पनि बनाउन सक्यो चाइल्ड लक सिस्टम भनेको। र यो सबै सुविधा युक्त छ क्या गाडी, ओभरअलमा इन्टेरियर पनि निकै राम्रो तरिकाले डिजाइन गरेको छ। स्टेरिङ पनि एडजस्ट छैन तर फिक्स छ, तर चाहिँ तपाईँलाई स्टेरिङ पनि उपयुक्त
छ तपाईँलाई सिट अगाडि पछाडि सार्न मिल्यो सिटलाई चाहिँ एडजस्ट गर्न मिल्यो. दोस्रो कुरो तपाईँलाई यहाँ गाडीबाट यहाँ अगाडिसम्म देख्नुहुन्छ क्या पुरै होइन यसको बर्नर अगाडि धेरै अगाडि जाँदैन नि त चट्टासँगले अगाडिसम्म देख्नुहुन्छ तपाईँलाई माथि बसेको फिलिङ्स आउँछ होइन. अब एउटा खुट्टा चाहिँ नै काम भएन. दोस्रो तपाईँलाई को ड्राइभर सिट छ नि जुन अहिले तपाईँ बसिराख्नु भएको छ यसमा पनि हेर्न लेगलाई त्यहाँ चाहिँ तपाईँलाई लेग अडेसलाई स्पेस स्पेस जस्तो दोस्रो कुरो लेग अडेस लाउनको लागि पनि एकदम खुट्टा त्यहाँ चाहिँ छ फुट स्पेस छ होइन. सबै डिजाइनहरू चाहिँ निकै राम्रो फिचर्सहरू छ लाइटहरू सबै छ यहाँ लाइटहरूदेखि लिएर अगाडि सबै कुरा छ. साधारणतया गाडीमा हुनुपर्ने सबै फिचर्सहरू राखिदिएको छ हजुर पक्कै पनि. र यतिन्जेलसम्म त हामीले दिगोको निकै राम्रो आकर्षक डाफे म हेऱ्यौँ माइक्रो निकै धेरैले रुचाउनु पनि भएको थियो र यसको बारेमा ओभरअल जानकारी पनि दिइसक्नु भएको छ सरले र यसको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ जिइबी मोटर्स प्रोप्राइटर हुनुहुन्छ कैलाश बाबु गेलाल सर हुनुहुन्छ. कैलाश सर यहाँलाई स्वागत छ जानकारी. धेरै धेरै नमस्कार धन्यवाद सर. सर हामीले अगाडि पनि यसको भिडियो राखेको थियौँ र यसको चाहिँ अझै प्रश्न पारिदिनु पर्यो भनेर धेरैले जिज्ञासा पनि राख्नु भएको थियो एउटा बुझ्ने अवसर पनि दिनुभयो र योसँगै धेरै कुराहरू चाहिँ ग्राहकहरूले बुझ्न खोजिराख्नु भएको थियो है र यसको बारेमा चाहिँ अलिकति हजुरले पनि प्रश्न पारिदिनुहुन्छ भन्ने नै हामीले अपेक्षा लिएको छौँ. धेरैलाई थाहा छ हाम्रो दिगोको बारेमा. जसले पहिलोपटक हेर्दैछ उहाँहरूलाई बताइदिनु न दिगो कस्तो कम्पनी हो अरूको तुलनामा दिगोको माइक्रो नै किन रोज्ने इलेक्ट्रिक माइक्रो नै किन रोज्ने यहीँबाट सुरुवात गर्नुहोस्. धेरै धेरै धन्यवाद सर. फेरि पनि हामी यो एउटा अहिलेको जानकारी केन्द्रबाट जुन हजुरले इलेक्ट्रिक भनौँ र अन्य ब्रान्डका सम्पूर्ण गाडीहरूलाई र सवारी साधनहरूलाई जसरी प्रचारको एउटा माध्यम र जानकारी सबैलाई हासिल गर्ने एउटा अवसर दिनुभएको छ म सधैँ नै त्यसको लागि तपाईँहरूप्रति कृतज्ञ छु र आभार पनि छु. र आम ग्राहक अथवा दर्शकको तर्फबाट भन्ने हो भने एउटा यस्तो प्लेटफर्म बनेको छ जहाँबाट हजुरहरूले सम्पूर्ण कुराहरू होइन कुनै पनि विषयमा होइन सम्पूर्ण कुराहरू तपाईँले एकदमै सहज रूपमा जानकारी र विश्वसनीय रूपमा तपाईँहरूले प्राप्त गर्नुभएको छ. पनि घरमै बसेर चाहिँ सम्पूर्ण जानकारी पाउन सक्नुहोस् भन्ने हिसाबले नै टाइम वेस्ट नहोस् भनेर नि त्यो हिसाबले चाहिँ अहिले हामीले यो दिगोको 11 सिटे डाफे भन्ने जुन भ्यान छ यो चाहिँ डिएफएसकेको ब्रान्ड हो. डिएफएसके भनेको डङफेङ कम्पनीको चाहिँ ग्लोबल ब्रान्ड हो होइन. महत्त्वपूर्ण कुरा हामीले बुझ्न जरुरी के छ भने तपाईँलाई विभिन्न ब्रान्डका विभिन्न माइक्रो भ्यानहरू बजारमा उपलब्ध छन् जसमा 11 सिटका होइन तपाईँलाई अहिले चलिरहेका ब्रान्डका छन् र सबभन्दा महत्त्वपूर्ण कुरा त्यो प्रडक्टको रिलायबिलिटी कस्तो हो त्यसको विश्वसनीयता कस्तो हो त्यसमा प्रयोग भएका ब्याट्री होइन त्यसमा प्रयोग भएका अरू कम्पोनेन्ट मोटर भए र त्यसको बडीको बनोट कतिको स्ट्रङ छ बिल्डअप क्वालिटी कस्तो छ र त्यसको आफ्टर सेल सर्भिस पार्ट्स मेन्टेनेन्सको सेवा सुविधा आम ग्राहकहरूलाई चाहिँ जसले गाडी खरिद गरिसक्नु भएपछि प्रयोगमा ल्याउँदै गर्दा चाहिँ कम्पनीले कसरी सहयोग गरेको छ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुने मैले देख्छु. र दिगोको कुरा गर्दा पछिल्लो 3-4 वर्षदेखि नेपालमा कन्टिन्युस रूपमा डाफेको नामबाट डिएफएसकेको यो माइक्रोभ्यान नेपाली बजारमा सडकमा गुडिरहेको र बिक्री वितरण भइरहेको अवस्था हो र हाल हामीले भक्तपुरको राधे राधेबाट यसको बिक्री वितरण सुरु गरेका छौँ जिबी नेपाल हाम्रो कम्पनीको तर्फबाट. त्यसै गरी हामीले इटरीमा पनि यसको बिक्री वितरण सुरु गरेका छौँ जुन अलरेडी पनि हामीले तपाईँहरूको उसबाट च्यानलबाट चाहिँ त्यो भिडियो डाफेको बारेमा हामीले धेरै अपडेट पनि राखेको छ र योसँगै धेरैको अहिलेसम्म पनि कन्फ्युजन भनेको चाहिँ अहिले नै इबीमा गइहाल्ने अवस्था छैन यसले चाहिँ पछि रिटर्न नदिने हो कि फ्युल जतिको त्यतिको रिलायबल हुँदैन भन्ने नै एउटा चाहिँ अझै पनि जनमानसमा छ त्यो कहाँबाट आइरहेछ र आफै नै लागिरहेछ कि के छ त्यो कुराहरू पनि यसो अलिकति प्रश्न पार्दैन. एकदमै हुन्छ सर. महत्त्वपूर्ण कुरा के हो भने मैले यहाँ थोरै हजुरले भनेकै सन्दर्भ जोड्दैछु हामीले इलेक्ट्रिक भेहिकललाई हेर्ने दृष्टिकोण अहिले नेपालमा एकदमै सकारात्मक भइसकेको अवस्था छ. सबभन्दा पहिला यसको परिवर्तन तपाईँले हेर्ने भने साना गाडी प्यासेन्जर कार भन्छौँ जुन प्राइभेट भेहिकलको रूपमा प्रयोगमा वृद्धि भयो र त्यो अहिले बजारमा नेपालमा हेर्ने आजको एक वर्षको सेल्स झन् 3,000+ छ विभिन्न ब्रान्डका गरेर साना कारहरूको बजार. हामी कमर्सियल जुन हाम्रो प्रयोग चाहिँ हामी एज अ भ्यानको रूपमा भनौँ आइदर बसको रूपमा भनौँ र स्कुलहरूमा र अन्य कर्पोरेट संस्थागत रूपमा प्रयोग गर्ने गाडीहरूको सङ्ख्या चाहिँ बिस्तारै बढ्दैछ र अबको परिवर्तन अथवा अबको इभोल्युसन जुन इभीलाई हामी इभोल्युसन भन्छौँ त्यसको इभोल्युसन चाहिँ सबभन्दा ठुलो बजार मार्केट चाहिँ कमर्सियलमा छ जहाँ चाहिँ ग्राहकहरूले तपाईँले भन्दै गर्नुभएको जस्तो के कन्फ्युजन छ भने ए पेट्रोल डिजल गाडी अथवा डिजल गाडी स्पेसियल छोडेर इभीमा आउने त आउँदै गर्दाका त्यसका भोलिको ब्याट्रीका कस्ट अरू अन्य कस्ट कम्पोनेन्ट कस्टले हामी यो व्यवसायमा अथवा यो भेहिकल चलाउँदै गर्दा हामी सफल हुन्छौँ त भन्ने कुरामा चाहिँ म 100% ग्यारेन्टी तपाईँहरूलाई गर्न सक्छु तपाईँहरू सफल बन्नुहुन्छ. भनेपछि उहाँहरूको इन्भेस्ट चाहिँ रिटर्न हुन्छ एकदमै मजाले रिटर्न हुन्छ. म यो कुरा नै बुझाइदिन्छु हजुरलाई किन हुन्छ भन्दाखेरि
तपाईले आम आज एउटा डिजल गाडी 14 सिटे या 11 सिटे चलाउनु भयो भने त्यसमा डिजलको कस्ट एउटा छ जुन अहिलेको बजार मूल्यले 178 180 रुपैयाँ लिटर हाल्दाखेरि हाम्रो चाहिँ डिजलमा ठुलो चंक अमाउन्ट जान्छ त्यसैगरी तपाईले सर्भिसिङमा डिजल फिल्टर फेर्नुपर्ने र हरेक पिरियडिक मेन्टेनेन्स हरेक शेड्युलमा गर्नुपर्ने मेन्टेनेन्समा एउटा अर्को कस्ट हुन्छ र इलेक्ट्रिकमा के हो त किन यो कस्ट छैन भन्दा इलेक्ट्रिकमा सर्भिसमा तपाईलाई एकदमै न्यूनतम 100-200 रुपैयाँ भन्दा बढी केही पनि नलाग्दैन तपाईको गाडीमा कुनै बाह्य इम्प्याक्ट गाडीमा छैन तपाईले रेगुलर रूपमा गाडी चलाइरहनु भएको छ चार्ज गरेर भने गाडीमा केही खराबी नै हुँदैन एक दोस्रो यदि केही भए कि त्यो वारेन्टी छ जस्तो ब्याट्रीमा तपाईले यो कमर्सियलमा प्रयोग हुनेलाई 4 वर्ष 5 वर्ष 1 लाख किलोमिटर 2 लाख किलोमिटरसम्म दिइरहेका छन् ब्रान्ड विशेषमा प्राइभेटमा यदि चल्छ कुनै स्कुलमा कुनै संस्थागत रूपमा यो गाडी चल्छ भने तपाईको चाहिँ 8 वर्ष र 5 लाख किलोमिटरसम्मको वारेन्टीहरू दिएको छ कमर्सियलमा ज्यादा लोड बोकिने ज्यादा कहिलेकाहीँ दसैँ तिहार सिजनलमा ज्यादा प्यासेन्जर बोकिने कारणले चाहिँ अलिकति बढी खियावट हुन्छ भन्ने कारणले वारेन्टीलाई ड्रप गरायो तर पनि मैले सुरुमा भने यो डिएफएसकेको जुन ब्रान्ड छ तपाईँले यसलाई हेर्दाखेरि तपाईँले चाइनाको या ग्लोबल्ली हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा ठुलो एउटा ब्रान्ड हो जसका चाहिँ यो भ्यान त एउटा सानो प्रोडक्ट हो उहाँहरूसँग ट्रक इलेक्ट्रिकमा बस इलेक्ट्रिकमा आर्मीको चाहिँ तपाईँको चाहिँ कन्टेनरहरू होइन तपाईँको सेफ्टी ट्याङ्क बाला गाडीहरू पनि इलेक्ट्रिकमा चाइनामा बिक्री वितरण भइरहेछ र यो एउटा ब्रान्ड हो डिएफएसके यो बाहेकका विविध ब्रान्ड छन् चाइनामा कि धेरैले तपाईँको इलेक्ट्रिक बस धेरैले तपाईँको माइक्रो भ्यानहरू धेरैले तपाईँको ट्रकहरू जस्तो गार्बेज मेन्टेनेन्सका ट्रकहरू पिकअपहरू होइन बसहरू अहिले म रिसेन्ट न्युज हिजो हेर्दै थिएँ तपाईँको जर्मनीको बर्लिनमा भएको एउटा अटो सोमा चाइनाकै एउटा कम्पनीले 18.5 फिट लामो बस इलेक्ट्रिक बस तपाईँको लन्च गराएको छ कन्सेप्ट ल्याएको छ भने चाहिँ 18.5 फिट भने कति लम्बाइ हो झन्डै 50-55 फिट लम्बाइको इलेक्ट्रिक बस बनाउने उनीहरू रेडी छ बनाइराखेको छ बिक्री वितरण गरेका छ भनेपछि हाम्रो देशमा चाहिँ एकदमै भर्खर सुरु यो शिशु अवस्थाको विकास हो क्या हाम्रो जुन कमर्सियल भनौँ अथवा प्यासेन्जरमा भनौँ इभीको मार्केट शिशु अवस्थाको र महत्त्वपूर्ण कुरा तपाईँले रिटर्न किन कसरी बढी पाउनुहुन्छ भन्दा तपाईँको डिजलमा कस्ट बच्ने बित्तिकै तपाईँले वर्षभरिको क्यालकुलेसन गर्नुभयो भने तपाईँले एकचोटि चार्ज गरेर ओभरदर गर्दा तपाईँको गाडीले यो माइक्रो भ्यानको कुरा गर्दा कस्ट आउने भनेको बिलो 1000 रुपियाँ 400-500 रुपियाँमा तपाईँको चार्ज हुन्छ त्यहाँमाथि अहिले नेपाल सरकारले एनइए थ्रु देशको 64 स्थानमा फास्ट चार्जिङहरू डेभलप गरेका छ होइन त्यो सम्पूर्ण ठाउँमा हामी चार्ज गर्दा झन् कस्ट हाम्रो सेभिङ हो र अर्कोतिर अबको आवश्यकता हो कि अपरिहार्यता हो त इलेक्ट्रिक भेहिकल चाहिँ कमर्सियलमा सिफ्ट हुनुपर्ने भन्दा अबको अपरिहार्यता आवश्यकता पनि होइन किन अपरिहार्यता हो भने छैन हजुरको देशमा अहिले इलेक्ट्रिसिटी र हाइड्रो यति धेरै कन्जम्सन हाम्रो मतलब डेभलपमेन्ट भएको छ देशमा चाहिँ आज पनि तपाईँ हेर्नु भने 228 मेगावाट होइन सेन्ट्रल करिडोरमा जोडिसकेको छ र आउने दिनमा हेर्नु भने यति अथाह तपाईँको विद्युत हाम्रो देशले उत्पादन गरेर हाइड्रोले उत्पादन गरेर देशमा आइरहेको छ त्यसलाई कन्जम्सन गर्नको लागि हामीसँग त्यो लेभल इन्डस्ट्री नै छैन होइन तपाईँलाई बिस्तारै जुन रूपान्तरण इलेक्ट्रिक भेहिकलमा हुँदैछ त्यो हुँदै गर्दा र अझ प्राइभेटभन्दा ज्यादा कमर्सियलमा रूपान्तरण हुने बित्तिकै चाहिँ त्यो इलेक्ट्रिसिटी खपत हुनाले पनि देशले देशभित्रै पैसा बनायो र आम व्यवसाय भनौँ आम ग्राहकले चाहिँ एउटा पोल्युसन फ्री इलेक्ट्रिक भेहिकल प्रयोग गर्नु पनि 3-4 कारण छन् यहाँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कारण के हो भन्दा नि पैसा बचत हुन्छ मात्रै महत्त्वपूर्ण होइन हाम्रो पर्यावरण बचत वातावरणमा सुरक्षा हाम्रो भावी सन्ततिको लागि चाहिँ तपाईँको ग्लोबल वार्मिङको लागि हामीले न्यूनीकरणको लागि सहयोग गऱ्यौँ होइन डिजल पेट्रोलमा हाम्रो आयातमा ठुलो पैसा बाहिर गइरहेको एउटा एकदमै अहिलेको देखिएको दृष्टान्त हो र यो सत्य कुरा हो त्यो हुँदै गर्दा त्यहाँ पैसा रोकिने बित्तिकै हाम्रो देशभित्रको विद्युत खपत भयो र हामीले अन्य बाह्य देशहरूलाई चाहिँ हाम्रो विद्युत किन्नको लागि धेरै गुहार्नै परेन होइन र तपाईँको कम्युनिटी तपाईँको सोसाइटी चाहिँ क्लिन इन्भाइरोमेन्टमा जाने भयो यी विविध कारणले गर्दा चाहिँ आजको डेटमा साना कार भनौँ अथवा कमर्सियल गाडी भनौँ त्यो कमर्सियल रूपान्तरण तपाईँको इभीमा हुन जरुरी छ र यो 11 सिटे माइक्रो भ्यान चलाउने ग्राहकको अनुभव अहिले यो सिन्धुली बर्दिवास रुटमा भनौँ अन्य छोटा रुटहरूमा होइन तपाईँको तराईका इटरीबाट कुनै अर्को ठाउँ विविध ठाउँमा जाने रुटमा पनि कमाइहरू उहाँहरूको अर्निङको लेभल हेऱ्यो भने महिनामा 2-2.5 लाख रुपियाँ उहाँले बचत गर्नुभएको छ ए मासिक रूपमै 2-2.5 लाखसम्म कमाउन सकिने भयो त्यो भनिसकेपछि पर मन्थ हजुर राम्रो इन्कम पनि हो र मेन्टेनेन्स कस्ट पनि नलाग्ने भयो र त्यस्तै गरेर चाहिँ हाम्रो फ्युलहरूको पनि त्यति धेरै इन्भेस्ट लागेन फ्युल पनि परेन नेपालमा प्रशस्त मात्रामा चाहिँ हामीले इलेक्ट्रिसिटी उपभोग गर्ने वातावरण पनि बनिसकेको छ र धेरैलाई यो कन्फ्युजन थियो एउटा कन्फ्युजन मेटाउने प्रयास पनि गर्नुभयो र धेरैलेलाई त थाहा पनि छ अबको भविष्य भनेको इलेक्ट्रिक नै हो र त्यसमा पनि पर्सनल युजको कारहरू भन्दा पनि कमर्सियलमा चाहिँ रूपान्तरण हुँदाखेरि राम्रो इन्कम गर्न सकिन्छ भन्ने
धेरैलाई लागि पनि सकेको छ र जतिले पनि अहिलेसम्म व्यवसाय गरिराख्नु भएको छ उहाँहरू पनि उहाँहरूको पनि हामीले प्रतिक्रिया लिएको थियौँ उहाँहरू पनि धेरैजना सन्तुष्ट पनि हुनुहुन्छ र जस्तो अब यो सबै कुराहरू त हामीले बताइसक्यौँ यसको बारेमा अझै थप केही बुझ्नुपर्ने भयो गाडी इलेक्ट्रिक गाडी लिन खोज्दै हुनुहुन्छ यसको बारेमा टेस्ट ड्राइभ गर्न खोज्दै हुनुहुन्छ र अरू केही बुझ्न चाहनुहुन्छ भने यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू बताइदिनु मिल्छ कुन कुन ठाउँबाट लिनु हाम्रो लोकेसन तपाईँलाई भक्तपुरमा भ्यालीभित्र तपाईँले भक्तपुर राधे राधेमा भाटबेडेनीको नजिकै हामीले यसको सोरुम र यहाँबाट टेस्ट राइड भनौँ ग्राहकहरूको लागि सम्पर्कको लागि हाम्रो कारले सोरुम यहाँ उपस्थित छ र इटरीमा पनि हाम्रो भाटबेडेनीको अपोजिटमा तपाईँको हाम्रो डाँफेको सोरुम छ त्यहाँ पनि पूर्वको ग्राहकहरूले सेन्ट्रल्ली तपाईँलाई इटरीमा सम्पर्क राख्न सक्नुभयो र हामी नम्बर पनि म काठमाडौँको लागि 9852074075 74076 हाम्रो जुन सेल्स लाइन चाहिँ हट कल हटलाइनमा गर्न सक्नुभयो इटरीमा पनि तपाईँले 9852085085086 850085 र 850086 तपाईँले गर्न सक्नुहुन्छ त्यहाँ कल उठाएर हजुरलाई टेस्ट राइड भनौँ होइन अन्य सेवा सुविधाको कुरा भेहिकलको चाहिँ कसरी अपरेटिङ गर्ने सम्पूर्ण कुराहरू र इटरीमा पनि हाम्रो चार्जिङ स्टेसन बन्दैछ र भक्तपुरमा पनि हामी चार्जिङ स्टेसन बनाउँदैछौँ सोरुमसँगै त्यो सबै कुरा हुँदै गर्दा चाहिँ आम ग्राहकहरूले यो प्रोडक्ट लिएर ढुक्कका साथ चार्जिङ गर्ने सोलुसन तपाईँलाई ब्याङ्क फाइनेन्सको लागि हामीले चाहिँ फाइनेन्सिङको अप्सन भयो होइन अब कतिपय ग्राहकहरूले एक्सचेन्ज सुविधाको लागि फोन गर्नु हामी त्यो पनि सेवारत छौँ हामी गाडी हेरेर ब्रान्ड हेरेर सक्दो उच्च मूल्याङ्कन दिन सकिन्छ कि भनेर काम गरिरहेको छ फाइनेन्स एक्सचेन्जको कुराहरू गरिहाल्नु भयो है सर त्यो पनि धेरैले बुझ्न चाहनुहुन्छ फाइनेन्स कति पर्सेन्टसम्म डाउन पेमेन्ट गर्न सकिन्छ र कति वर्ष ड्युरेसनको लागि हुन्छ त्यस्तै गरेर एक्सचेन्ज गर्दाखेरि हामीले कुन कुन भेहिकलसँग चाहिँ हामीले एक्सचेन्ज गर्न सकिने सम्भावना हुन्छ महत्त्वपूर्ण के छ भने हामीले अहिले कमर्सियलमा गाडी ग्राहकहरूले चाहनुहुन्छ लिन भने हामी जुनसुकै गाडी पनि हामी सारिदिन्छौँ तर त्यसको बजार मूल्य के आउँछ त्यो बजार निर्धारण गरेर हामीले सक्दो उच्च मूल्याङ्कन गरिदिने हाम्रो कोसिस रहन्छ उहाँहरूलाई लाग्छ मसँग भएको सानो कार होस् या जिप होस् अथवा बाइकै साटेर मैले गाडी किन्न सक्छु होइन मेरो अर्को पुरानो कुनै कमर्सियल युज भएको गाडी साटेर म चलाउन सक्छु भन्नुहुन्छ भने हामी सारिदिन सक्छौँ एउटा दोस्रो इलेक्ट्रिक भेहिकलमा नेपाल राष्ट्र ब्याङ्कले निर्देशित गरेअनुसार ब्याङ्कहरूले 80% लगानी गर्छन् अब यो हाम्रो कमर्सियल गाडी भएकोले चाहिँ ब्याङ्कहरूको सर्टेन कन्डिसन्सहरू हुन्छ जस्तो कमर्सियल प्रयोजनमा हुँदा ज्यादा चाँडो खिने ज्यादा व्यक्तिहरूमा ओनरसिप ट्रान्सफर हुँदै जाने बिक्री वितरण बढ्ने 2 वर्ष एकजना चलाउने 3 वर्षपछि फेरि अर्कोले चलाउने कारणले चाहिँ ब्याङ्कहरूले 70%सम्मको लगानी अब चित्त बुझ्दा उहाँको चाहिँ सबै कुरा ग्राहकको चाहिँ महत्त्वपूर्ण लाग्यो भने ब्याङ्कले 80% पनि गरेको छ हजुरलाई त्यो अवस्थामा कहिलेकाहीँ ब्याङ्कले चाहिँ धितो एक्स्ट्रा माग्न पनि सक्ने हुन्छन् होइन अब अहिलेलाई काठमाडौँ भ्यालीभित्र घर बसोबास हुनुभएको कोही ग्राहकले हामीसँग सम्पर्क राखेर यो गाडी चलाउँछु किन्छु भन्नुहुन्छ भने उहाँलाई बिना धितो पनि हामीले लगानी गराउन ब्याङ्कलाई मनाएका छौँ ब्याङ्कले गर्छ तर काठमाडौँ बाहिरको हकमा भ्याली बाहिर हुँदा चाहिँ त्यहाँको लोकल ब्रान्चले स्टडी गरेर धितो चाहिन्छ या धितो चाहिँदैन उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ यो हामीले मतलब फाइनेन्सिङ मिलाइदिन्छौँ अब एउटा के छ भने कमर्सियल गाडीमा विगतमा पनि ब्याङ्कहरूले तितो अनुभव फाइनेन्सिङ गरेर अनुभव गरेकोले अहिले ब्याङ्कहरूले बिना धितो हामी लगानी गर्दैनौँ भनिराख्नु भयो नभए धितो आवश्यक होइन कहिले पनि धितो चाहिँ किनभने गाडी एकजनाले लिने फेरि 2 वर्षपछि अर्कोलाई बेच्ने ट्रेन्ड धेरै बढेकोले चाहिँ ब्याङ्कहरूले धितो भइसकेपछि चाहिँ धितो दिने व्यक्तिलाई हामीले चाहिँ सम्पर्कमा बसिराख्न पायौँ भन्ने ब्याङ्कको महत्त्वपूर्ण एउटा कन्सर्न हो यो कुरालाई ग्राहकहरूले पनि बुझिदिनुपर्छ अब के हुन्छ भने प्राइभेट चढ्ने व्यक्तिले 5-7 वर्षमा बेच्दा पनि त्यो पैसा लिएर ब्याङ्कलाई तिरेर क्लिन भएर निक्लिन्छ कमर्सियलमा चाहिँ एकले अर्कालाई दियो गर्दा गाडी 2-3 जनामा जाने हुँदा ब्याङ्कहरूको रिकभरी गाह्रो हो भन्ने कुराले चाहिँ अहिले यो प्रावधानहरू आएको छ नयाँ तर त्यसलाई पनि सहजीकरण कसरी गर्न सकिन्छ होइन हामी त्यो कोसिस गर्छौँ विभिन्न फाइनेन्स कम्पनीहरूबाट डेभलपमेन्ट ब्याङ्कबाट पनि गर्न सकियो अथवा ग्राहकले आफू स्वयं बसिरहेको क्षेत्र अञ्चल जिल्ला जहाँ हुनुहुन्छ त्यहाँको लोकल ब्याङ्कहरू ब्रान्चहरूसँग सहकारीमा उहाँहरूले पनि फाइनेन्स गर्न सक्नुहुन्छ आफै पनि फाइनेन्स गर्न सक्नुहुन्छ र यहाँबाट पनि उहाँहरूले चाहिँ आवश्यक डकुमेन्टहरू लिएर आउनुभयो भने फाइनेन्समा सपोर्ट गर्न सकिने भयो र यो गाडी एउटा सर्टेन रुटमा चल्ने गाडी भएकोले गर्दा त्यसको आम्दानीलाई नै महत्त्वपूर्ण आम्दानी ब्याङ्कले मान्छ सहायक आम्दानी कमै भए अथवा नभए पनि ब्याङ्कले चाहिँ लगानी गर्दिनँ भन्ने हुँदैन किनभने यो गाडी आफै कमाउने गाडी भयो नि त हजुर कमर्सियल गाडी भएको हुँदाखेरि र धेरै कुराहरू त बताइसक्नु भएको छ र कम्पेयर गर्ने हो भनेदेखि फ्युलसँग धेरै बेनिफिटहरू पनि छ भन्नुभएको छ पेट्रोलको तुलनामा इलेक्ट्रिकमा कतिको ट्याक्स बढी लाग्ने हो कि हामीले एनुअल्ली तिर्नुपर्दा रोड ट्याक्स के कस्तो लाग्छ भनेर धेरैलाई यस्तो छ अहिले प्राइभेटमा चल्ने रातो प्लेटको लागि तपाईँलाई पेट्रोल चल्ने भन्दा इलेक्ट्रिकमा कमै छ ट्याक्स स्ट्रक्चर झन् 50% को आरआरमा पर्छ र कालो प्लेटको लागि तपाईँलाई 10,000 भन्दा मुनि नै छ
होइन त्यो एकदमै सरकारले तोकेको मिनिमममा पर्छ किनभने जहिले पनि ब्ल्याक प्लेटको लागि यो गाडीहरू अब जस्तो स्कुल भनौँ कुनै कलेज अथवा कुनै संस्थागत लिएर हातमा चलाउने हो जति पनि कमर्सियल प्रयोजनमा हामी भाडाको सवारीको रूपमा माइक्रो भ्यान युज गर्छौँ त्यो सबै कालो प्लेटमै चल्नुपर्छ किनभने भाडाकोमा जाने गाडीले रातो प्लेटमा सधैँ कुदाउनु पाइँदैन एक दुई महिना कुदाउनु होला ग्राहकहरूले तर ट्राफिकले अथवा सम्बन्धित निकायले चाहिँ कालो प्लेट नै भएको गाडी रोडमा कुद्नुपर्छ भन्ने प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ हामी ग्राहकहरूलाई के अनुरोध गर्न चाहन्छौँ आफ्नो गाडीलाई कालो पनि बनाउनु पर्यो प्लेटलाई र यसलाई धेरै हाई राजस्व सरकारले लिएको छैन किनभने विद्युतीय गाडीमा यो गाडीहरू अहिले आएको भन्सार गर्न पनि सहुलियतमा आएका हुन् होइन किनभने अहिले सरकारले प्राइभेटभन्दा कमर्सियल गाडीलाई कस्टम रेटहरू पनि ट्यारिफहरू पनि सस्तो गरेको छ त्यो कारणले ग्राहकहरूले चाहिँ अहिले इन्भेस्ट गरेर अहिले जुन ट्रान्सफर्मेसनको टाइममा होइन एउटा चाहिँ गाडी लिएर आफ्नो स्वरोजगार भनौँ न व्यवसाय गर्नुहुन्छ यो भेहिकलमा उहाँले ज्यादा कमाउने र चाँडो से चाँडो आफ्नो लोन रिकभर गर्न पनि सक्नुहुन्छ होइन अब कतिपय हामीले ग्राहकहरू भेटेका छौँ कतिजना विदेशबाट फर्किनु भएर पनि यो गाडी अपरेट गरेर घर परिवार पालिराख्नु भएको छ त्यसले गर्दा हाम्रो अहिलेको समाजमा हामी आफै नै देशभित्र बसेर आफ्नो लोकल क्षेत्र लोकल ठाउँमा तपाईँको चाहिँ यो गाडीलाई अपरेट गरेर आफैले चलाएर होइन स्वरोजगार पनि बन्न सक्ने एउटा इभी प्रोडक्टको रूपमा चाहिँ कमर्सियल गाडी हजुर पक्कै पनि विदेश गइराख्नुपर्ने अवस्था रहेन अलिकति लगानी भएको खण्डमा चाहिँ नेपालमै बसेर किस्ता तिर्दै परिवारसँगै बसेर मजाले आम्दानी गर्न सकिने एउटा माध्यम यो पनि बन्न सक्छ हुन्छ सर धेरै कुराहरू त बताइसक्नु भएको छ र आगामी दिनमा अरू केही त्यस्तो कन्फ्युजन भयो भने हामी अवश्य अपडेट पनि राख्ने नै छौँ र यतिजसम्म हजुरले दर्शकहरूको लागि बुझ्ने अवसर पनि दिनुभयो र लगभग हामी अन्त्यमा पनि छौँ जाँदा जाँदै मैले सोध्न बिर्सेको जिइभी मोटर्सको बारेमा या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ होइन धेरै धन्यवाद सर मैले बारम्बार भन्ने कुरा के हो भने तपाईँहरूले यो भिडियो हेर्दै गर्दा गाडी किनिहाल्नुपर्ने होइन किन्नको लागि तपाईँसँग सक्षमता छ तपाईँसँग एउटा आवश्यकता पनि छ र तपाईँ किन्नको लागि तत्परता हुनुहुन्छ तत्पर हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोस् हाम्रो राधे राधे भाटभेट्ने छेउमा हामी भक्तपुरमा छौँ इटरीमा छौँ भाटभेट्ने अगाडि नै छौँ दुइटै लोकेसन सजिलो छ तपाईँहरूलाई लोकेट गर्नको लागि आउनुहोस् गाडी हेर्नुहोस् चलाएर हेर्नुहोस् बुझ्नुहोस् आत्तिएर गाडी किन्नु पर्दैन तपाईँहरूलाई सहजता असहजता परिस्थिति सबै कुरा हामी बुझाइदिन्छौँ हामीसँग सेल्समा भाइहरू बहिनीहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई कन्सल्टेसन गर्नुहुन्छ र तपाईँलाई पूर्ण लाग्छ यो गाडीले होइन हामीलाई चाहिँ भरपर्दो एउटा आएको माध्यम दिन्छ भन्ने लाग्छ भने यो लिएर चलाउँदा तपाईँलाई घाटा कहिले पनि हुँदैन र सवारी के हो भने चलाउँदाखेरि ध्यान दिनुपर्ने विविध पक्षहरू हुन्छन् रोडका कुरा ती छुट्टै पाटा भए तर एज अ आम्दानीको स्रोतमा यो गाडीले ग्यारेन्टी गरिसकेको छ कि हामीले दिएका ग्राहकहरू खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ पछिल्लो हामीले दसैँ तिहार पछि बेचेको किनभने नेपालमा यो सिजन भनेको दसैँ तिहारलाई मानिन्छ त्यतिखेर धेरै ट्राभल हुने र धेरै पैसा कमाउने अवसर हुन्छ कमर्सियल भेहिकलमा पछिल्लो दसैँ तिहार पछि बेचेको गाडीले पनि पर महिना मिनिमम पाउने 2 लाख 1.5 लाख उहाँहरूको अहिले पनि अफ सिजन जस्तोमा पनि हाम्रो अर्निङ छ भनिराख्नु भएको छ भनेपछि तपाईँको दसैँ तिहारमा त एउटै गाडीले 12 लाख 15 लाखसम्म अर्निङ गरेका छ भन्दाखेरि तपाईँले उस्तै पर्दा 1 वर्ष नभए 1.5 वर्ष 2 वर्ष तपाईँले पुरा लोनै चुक्ता गर्न सक्नुहुन्छ गाडीमा होइन नभए तपाईँले आफूले अन्य क्षेत्रमा इन्भेस्ट गरेर पनि लोनलाई कन्टिन्यू गर्न सक्नुभयो भनेपछि यो गाडी अहिलेको टाइममा फ्युलको कस्टलाई सम्पूर्ण रूपमा जोगाएर त्यसैलाई किस्ताको रूपमा हाल्नको लागि एउटा सहयोगी भयो र चार्जको बापत धेरै न्यून तपाईँलाई कस्ट आउँछ चार्जिङ स्टेसनमा चार्ज गर्ने एउटा व्यवस्था भइगयो अर्को भनेको हामीले तपाईँलाई 3 किलोवाट र 7 किलोवाटको घरमा चार्ज गर्नु मिल्ने 2टा तपाईँले चार्जिङ पोर्ट दिएका हुन्छौँ जसले गर्दा चाहिँ हजुरले आफ्नो पाइपमा घरमा काहीँ आफ्नो नर्मल 32 एम्पियरको मिटर र अर्थिङ जोडेको ठाउँबाट तपाईँले चार्ज गर्न सक्नुभयो र यसमा अहिले अलिकति मैले यो कुरामा फेरि प्रसङ्ग जोडिदिएँ हजुरलाई कि धेरैजना ग्राहकहरूले मैले त घरमा चार्ज गरेँ मेरो घरको मिटर पड्क्यो यस्तो जल्यो सबैभन्दा महत्त्वपूर्ण ग्राहकहरूले के बुझ्नु पऱ्यो जसले पनि भन्दा इलेक्ट्रिक भेहिकल चार्ज गर्नलाई हाम्रो पुरानो टेक्नोलोजीले पुरानो तरिकाले अर्थिङ नगरेका हुन सक्छन् विद्युतलाई करेन्टलाई त्यसलाई अर्थिङ तपाईँले एउटा गराउनु पऱ्यो र 32 एम्पियरमाथि या 30 एम्पियरमाथिको तपाईँको मिटर हुनु पऱ्यो यदि तपाईँ घरमा अलरेडी मिटर छ तपाईँले इलेक्ट्रिक गाडी किन्नुभयो अब तपाईँलाई चाहियो भने तपाईँले एउटा विद्युत प्राधिकरण निवेदन दिनुभयो भने उनीहरूले फेरि अर्को एउटा मिटर तपाईँलाई विद्युतीय गाडी चार्जिङको लागि पनि उहाँहरूले दिनुहुन्छ यो सेवा पनि नेपाल विद्युत प्राधिकरणले ग्राहकहरूको सेवामा दिएको छ तपाईँ घरमा 2टा मिटर हुन्छ एउटा तपाईँको नर्मल तपाईँको घरको हाउस होल्ड जुन चल्छ चलिगो अर्को तपाईँले गाडी चार्ज गर्न एउटा मिटर सेट गरिदिन्छ उहाँहरूले त्यसबाट तपाईँले अर्थिङ गराएर मजाले चार्ज गर्नुहोस् त्यसमा तपाईँ गाडी चार्ज गर्ने मात्रै पैसा उठ्छ मिनिमम डिमान्ड शुल्क अथवा लागेको शुल्कमा तिर्नुभयो यो सम्मको सेवा यो सम्मको सुविधा होइन तपाईँलाई चाहिँ सरकारको तर्फबाट पनि छ र आम तपाईँको विविध ठाउँमा चार्जिङ स्टेसन डेभलप र चार्जिङमा पोर्टहरूमा तपाईँले फास्ट चार्जिङ गर्न सकिहाल्नुभयो जसमा म्याक्सिमम् तपाईँलाई 1 घन्टा सवा घन्टामा फुल चार्ज गरेर तपाईँले गाडी लिएर हिँड्न सक्नुहुन्छ
र धेरै कुराहरू त हजुरले बताइ पनि सक्नुभयो र अहिलेको अवस्था भनेको इलेक्ट्रिक भेहिकल लिँदाखेरि कुनै पनि प्रब्लम आउने सम्भावना छैन, हामीले ढुक्कले मजाले बाटोमा इलेक्ट्रिक भेहिकल लिएर जान सक्छौँ, चार्जिङ स्टेसन लगायत सर्भिस सेन्टर पार्ट्सहरू त्यस्तै गरेर अरू आफ्टर सेल सर्भिसहरू सबै कुराहरूमा ढुक्क भएर उहाँहरू सिफ्ट हुन सक्नुहुने एकदम निश्चिन्त ढुक्क हुनुहोस्। 100% ग्यारेन्टी केहीमा हुन्न, कुनै भेहिकलमा कहिलेकाहीँ म्यानुफ्याक्चरिङ डिफेक्ट आयो भने वारेन्टी जहिले छ होइन, तर अहिले हामीले हेर्दा बिक्री भएका गाडीहरू त्यस्तो केसहरू एकदम न्यून छ होइन। तपाईँले गाडीमा कुनै बाह्य इम्प्याक्ट, मैले भने बाह्य इम्प्याक्ट भनेको कहिले ठोकिने के हुने विविध कुराहरूबाट जोगाएर चलाउँदा केही पनि नै इस्यु छैन, त्यो भइगर्दा इन्सुरेन्सबाट अन्य पार्टबाट तपाईँको कभरेजहरू छँदैछ। र ढुक्क के भन्दा यो गाडी चाहिँ इभी भनेको के हो कसो हो चलाउने के हुने भन्ने छैन, एकदम नर्मल्ली अटोमेटिकल्ली तपाईँले चलाउने र तपाईँले यसमा रुफ गरेर हालेर लोड बोकेर मजाले चलाउन कम्पनीले छोडिदिएको छ, आमदानी गर्न सक्नुभयो। केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि यहाँ आएर मजाले बुझेर टेस्ट ड्राइभ गरेर मजाले सबै कुराहरू बुझेर लिएर जान सक्नुहुन्छ। हजुर जहिले पनि हजुरलाई हामी त्यसको लागि स्वागत नै। हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सर, थ्याङ्क यू सर।